नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आजको भिडियोमा चर्चा रहनेछ, नेपाल क्रिकेट टिम स्वदेश फर्किसकेको छ। नेपाल क्रिकेट टिम स्वदेश फर्केसँगै विभिन्न टिका टिप्पणी पनि हुन थालिसकेको छ। र त्यसै गरी पछिल्लो समयमा हिजो मात्र एसीको रिजल्ट आउट भएको थियो र त्यसमा गुलसन झाले 3.65 जिपिए ल्याएर एसी पास गरेका छन् भन्ने खबरहरू पनि आइरहेको थियो। यस सम्बन्धी यावत कुराहरू, यावत समाचारहरू र नेपाली समर्थकहरूले विभिन्न ट्रोलहरू गरिरहेको अवस्था चाहिँ थियो। र यसै क्रममा आज नेपाल आइसकेपछि नेपाली टिमका महत्त्वपूर्ण सदस्य गुलसन झालाई पत्रकारहरूले सोधेका छन्, एसई पास गरेकोमा बधाई पनि दिएका छन् र उनले के प्रतिक्रिया दिएका छन् त भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, के साँच्चै के उनले एसई दिएका थिए र उनले एसई पास गरेका हुन् त? यसको विषयमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब जरुर गर्न नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्न त नबिर्सिनुहोला। नेपाली राष्ट्रिय टोलीका खेलाडी गुलसन झाको नाममा सामाजिक सञ्जालमा आइरहेको एसईको नतिजा उनको नभएको खुलेको छ। दर्शकवृन्द, शुक्रबार त्रिभुवन विमानस्थलमा झरेका गुलसन आफैले भाइरल नतिजा आफ्नो नभएको बताएका हुन्। मैले एसई दिएकै छैन, खै कसरी यो नतिजा आयो मलाई चाहिँ थाहा भएन। सामाजिक सञ्जालमा आएको पोस्टहरू फेक भएको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, बिहिबार नतिजा आएपछि फेसबुक सहित सामाजिक सञ्जालमा गुलसन झा 3.65 जिपिए ल्याएर एसईमा पास भएको दावी सहितको पोस्टहरू भाइरल बनिरहेको थियो र त्यसको सत्यता आज गुलसन झाले प्रष्ट पारिदिएका छन् दर्शक महानुभावहरू। र उनले हाँसेका पनि छन् केही समय र मैले एसई नदिएको भनेर उनले बताएका पनि छन्। र दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा विभिन्न क्रिकेट फ्यान्सहरूले ट्रोल गरिरहेका छन् र ट्रोल गर्नेको पनि सीमा हुन्छ र 17 वर्षको भनेर बताएका थिए। त्यस कारणले गर्दाखेरि पनि सायद गुलसन झालाई ट्रोल गरेको हुनुपर्छ जस्तो मलाई चाहिँ लागिरहेको थियो। मैले पनि यो पोस्टहरू देखिरहेको अवस्था चाहिँ थियो तर मैले ट्रोल होला भनेर चाहिँ यो न्युजलाई उठाएको थिइनँ, युट्युब च्यानलमा पनि लिएको थिइनँ। यस कारणले गर्दा आज सत्य आखिर बाहिरिएको छ। यस कारणले गर्दा गुलसन झाले नै आफ्नो सत्यता खुलाएका छन्, एसी नदिएको भन्ने कुराहरू बाहिरिएको छ। यसको बारेमा मैले जानकारी दिइसकेको छु। दर्शक महानुभावहरू, तपाईँले पनि आफ्नो मनमा लागेको विचारहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला कि नेपाली खेलाडीहरू नेपालको लागि, देशको लागि खेल्ने खेलाडीहरूको लागि यसरी ट्रोल गर्न के ठिक हो त? यसको बारेमा तपाईँले कमेन्ट गरिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब एसएससी इमर्जिङ एसिया कप खेल्नको लागि नेपाल क्रिकेट टिम श्रीलङ्का प्रस्थान गर्दैछ। यसको लागि पनि नेपाली टिमलाई बेस्ट अफ लक लेख्नु होला। र गुलसन झाले उत्कृष्ट प्रदर्शन गरेका छन् र विशेष गरेर पछिल्लो समयमा गुलसन झाले उत्कृष्ट अलराउन्डर प्रदर्शन गर्दै नेपाल क्रिकेट टिममा मुख्य सदस्यको रूपमा आफूलाई दावेदारीको रूपमा प्रस्तुत पनि गरेका छन् र अब आउँदो समयमा गुलसन झा नेपालको सुपरस्टार बनेर आउनेछन्, यसमा कुनै दुई मत छैन। र बेस्ट अफ लक लेख्न होला नेपाली क्रिकेट टिमलाई र जितको लागि पनि शुभकामना दिनुहोला दर्शक महानुभावहरू।